माननीय प्रधानमन्त्रीज्यूलाई नमस्कार सहित स्वागत अभिवादन भएको छ। भर्खरै माझ राखेका छौँ पुरै फुक्छ हो यो त क्यु जस्तै छ त हो हाम्रो माछा उयो हुन्छ बच्चा हो क्या झार्दैछ अभी डर लाग्यो ल्याम्मै आएर झ्याम अब आउँछ खतरा आउँछ ए यहाँ दुईटा रहेछन्। सकिन यतिखेर हामी जूमा छौँ। जावलाखेलको यो जूको दृश्य म तपाईलाई देखाइरहेको छु। यो तपाईले भालुको दृश्य देख्न सक्नुहुन्छ। थुप्रै जावलाखेलको चिडियामा आएका छौँ। आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली पनि यहाँ आइपुग्नु भएको छ। मलेसियाबाट चाहिँ हामीले चितुवामा चट्टापट्टा गरेको 57 खालको यो खासमा यो जीवनहरू चाहिँ मलेसिया र इन्डोनेसियाको कममा पाउँछ। शनिले अलिक गाह्रो भयो। 24 मात्रै छ ब्रो। सुत्या छ है यो काम गर्न सकिँदैन। त्यसो भएपछि कहिले कहिले जू जाउँ जस्तो लाग्छ। 60 रुपियाँ सस्तो पाइदो रहेछ टिकट। मान्छे चाहिँ संसारका कुना काप्चामा सबैतिर जन्मिएका छन्। यो एक सिङ्गे गैँडा चाहिँ यहीँ जन्मिएको हो। यसको थलो चाहिँ मेरा त पुर्खा अन्त गएका भए पनि हुन्थ्यो होला। यसका पुर्खा न अन्त जान्थे न अन्त पैदा हुन्थे। त्यस कारण यो रैथाने भनेको यो धरती पुत्र गैँडा अमेरिकामा जन्मिँदैन। अमेरिकामा बसोबास गर्न बसाइ पनि जाँदैन। डिबी पनि काट्दैन यसले। केही मतलब छैन। यसलाई नेपाल प्यारो छ। नारायणीको किनार प्यारो छ। त्यसकारण यो ओरिजिनल्ली नेपाली। हामी अन्तबाट माइग्रेट भएर आएका हुन सक्दछौँ विभिन्न समयमा विभिन्न ठाउँबाट। तर यो यहाँको प्राकृतिक रैथाने। यसको संरक्षणका लागि मैले एडाप्टेसन गरेको छु। यसमा मैले अलिकति भन्नुपर्छ। यसलाई मैले एडाप्ट गर्दाखेरि 1 महिनाको खाना म आफू निजी यसलाई पाउँछु। कोभिड छैनजेलसम्म पारिश्रमिक दान गरेको हुनाले मेरो पारिश्रमिक आउँदैन। त्यसो भएर श्रीमतीको पेन्सनबाट खुवाउनुपर्छ यसलाई 1 महिना। म त अघि विद्युतीय रथमा चढेँ बग्गीमा। ज्येष्ठ नागरिकहरू आउँदा यस्तो विद्युतीय बग्गी चाहिने रहेछ।
त्यसकारण सरकारको तर्फबाट 4वटा विद्युतीय बग्गी आजको दिनको विशेष उपलब्ध गराउन म माननीय मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु। चिडियाखानालाई यति साँघुरो ठाउँमा, यति सानो ठाउँमा चिडियाखाना यो उपयुक्त छैन साधारणतया भन्दाखेरि। अब जे चिज हामीले राखेका छौँ साना केजमा राखेका छौँ। त्यो साना केजमा राख्नु भनेको उनीहरूलाई एउटा पीडा प्रताडनाको पनि कुरो हो। उनीहरू कुद्ने ठाउँ, कुद्ने जनावरले कुद्न पाएन, खेल्ने जनावरले खेल्न पाएन, उफ्रिनेले उफ्रिन पाएन। त्यसो गरेपछि उनीहरूको प्राकृतिक प्रवृत्ति जुन छ, उनीहरूको चरित्र जुन छ, प्राकृतिक चरित्र, त्यो चरित्र चाहिँ लोप भएर जान्छ र उनीहरू त्यो मौलिक चरित्रमा, मौलिक प्राकृतिक चरित्रमा चल्न रमाउन पाउँदैनन्, जीवन बिताउन पाउँदैनन्। त्यो उचित होइन। त्यसकारण हामीले जूलाई चाहिँ अलिक फराकिलो ठाउँमा, ओपन ठाउँमा, जबकि यत्रो ठुलो स्पेसमा हामीले नेचरल ओपन जू घोषणा गरेका छौँ भने त्यस ठाउँमा कमसेकम मानवखोर त्यस्तो बाघलाई राख्ने ठाउँ, त्यो धेरै सानो ठाउँमा होइन। उसले अलिकति घुम्न ओर्न पाउनु पर्यो र आफू जङ्गली जनावर नै हुँ भन्ने उसले फिल गर्न सक्ने खालको स्थिति बनाउनु पर्यो र त्यसलाई रोकेको बलियो बार त्यसभन्दा कमसेकम 10 मिटर जति टाढाबाट मात्रै मान्छेले हेर्न पाउने, ताकि विभिन्न प्रकारका रोग व्याधिहरू मान्छेबाट उसमा पनि सर्न नपाओस् भन्ने कुरालाई पनि ध्यानमा राखेर अलिकति 10 मिटर्स डिस्टेन्स विभिन्न प्रकारका रोग बोकेका मान्छेहरू, किन भिजिटरको लस्कर हुने ठाउँमा त्यो विभिन्न प्रकारका रोगहरू बोकेका भिजिटर्स हुन सक्छन्। त्यसकारण अलिकति त्यसलाई डिस्टेन्सबाट मात्रै हेर्न पाउने र उनीहरूसँग व्यवहार गर्न डिस्टेन्सबाट मात्रै पाउने, सोझै लगेर खुवाउने ओर्ने जस्ता कुरा केहीलाई पनि गर्न नपाउने, त्यो खालको प्रबन्ध। कसैलाई खुवाउन इच्छा छ भनेदेखि डोनेसन बक्समा खुवाउने प्रबन्धका निम्ति डोनेसन बक्समा हालिदिने। अब पेपरलेस मनीतर्फ हामी जाँदैछौँ, त्यसकारण चेक काटेर कार्यालयलाई दिए हुन्छ। यो खालका विधिहरूमा हामी जान सक्छौँ र अलिकति ठुलो फराकिलो ठाउँमा हामी जू बनाउन सक्छौँ। यतापट्टि टाइगर सेक्सन, यो बङ्गाल टाइगर सेक्सन, यो चाहिँ अर्को लेपर्ड सेक्सन, यो चाहिँ यसको सेक्सन विभिन्न, अनि एलिफेन्ट सेक्सन अथवा अर्को राइनो सेक्सन, गैँडा सेक्सन, यी सेक्सनहरू छुट्याएर त्यसरी गर्न सक्छौँ भन्ने लाग्छ। त्यतापट्टि हामी सायद जानुपर्छ भन्ने लाग्छ र यसलाई हामीले आजको समय पृथ्वीको बारेमा, पृथ्वीका प्राकृतिक स्रोतहरूको बारेमा, जीव जन्तुहरूको बारेमा, वनस्पतिको बारेमा र मानिसको बारेमा, यी कुराहरूको बारेमा र पृथ्वीको बनोट, त्यस बनोटले सिर्जना गरेको वातावरण र इकोसिस्टम, यिनीहरूको महत्त्व, अर्थ, यी कुराहरूको शिक्षा अनिवार्य रूपमा हरेक बालबालिकालाई दिने गरी हरेक विद्यालयले कमसेकम एउटा यहाँनिर एउटा लेक्चर क्लास, लेक्चर रुम पनि जरुरी हुन्छ। त्यसका लागि ब्रिफिङ रुम, त्यो ब्रिफिङ रुम बनाएर विद्यार्थीहरूलाई राखेर त्यसमा विद्वानहरूलाई बोलाएर पृथ्वी भनेको के हो र पृथ्वीभित्र रहेका चिजहरू, हिमाल के हो, पानी के हो, हिमालमा हिउँ किन छ, रुख बिरुवा के हुन्, जनावरहरू जीव जन्तुहरू के हुन्, वनस्पति र मानिसका बीचको सम्बन्ध के हो, जनावर र मानिसका बीचको सम्बन्ध के हो, शत्रुता कहिले कहिले कन्ट्राडिक्सन र कन्फ्रन्टेसन किन हुन्छ र त्यसको अर्थ के हो, यी सबै कुराहरू लिएर यसको महत्त्व, केही जानवरहरू
अत्यन्तै एग्रेसिभ हुन्छन्, भाइलेन्ट हुन्छन्, मांसाहारी हुन्छन्, कोही कोही म्यानिटर पनि हुन्छन्। त्यसको अर्थ, त्यसको वैज्ञानिक अर्थ, त्यसको प्राकृतिक अर्थ र वैज्ञानिक व्याख्या, यी चिजहरूको खास महत्त्व छ। ती कुराहरूको जानकारी बालबालिकाहरूलाई गराउने र उनीहरूलाई मानव जातिको प्रकृतिसँगको सम्बन्ध, समग्र प्रकृतिसँगको सम्बन्ध, वनस्पतिहरूसँगको सम्बन्ध, जीवहरूसँगको सम्बन्ध, पानीसँगको सम्बन्ध, हावासँगको सम्बन्ध, यो कुराहरू हामीले बुझाउन जरुरी छ। मैले सायद हिजो बिहानै हो कि क्या हो, यो सामुदायिक वनको कार्यक्रममा बोलेको थिएँ। सामुदायिक वनको कार्यक्रममा पनि बोलेको थिएँ। हामी सबभन्दा महत्त्वपूर्ण हाम्रा लागि अक्सिजन छ बाँच्नका लागि। खाना केही दिन नभए पनि बाँचिन्छ, पानी अलिक समय नभए पनि बाँचिन्छ, तर हावा 2 वा 3 मिनट हावा पाएन भने, वा 2 मिनट हावा पाएन भने, अक्सिजन 2 मिनट पाएन भने, अक्सिजन नपाउने बित्तिकै पहिले ब्रेन डेथ भइहाल्छ। मस्तिष्कमा यदि 2 मिनट अक्सिजन पुगेन भने ब्रेन डेथ हुन्छ। ब्रेन डेथ भइसकेपछि अरू सबै चिजहरू डेथ हुन्छ। भेन्टिलेटरमा राख्न सकिएला, एकछिन 1-2 दिन त्यो मुटु चाहिँ चलाइराख्न सकिएला, तर मान्छे चाहिँ मरिसकेको हुन्छ। ब्रेन डेथ भनेपछि त्यसभन्दा उता जीवित रहेको हुँदैन। ब्रेन डेथ नहुनका लागि अक्सिजन चाहिँ हरदम सप्लाई भइरहनुपर्छ। त्यसकारण हाम्रो फोक्सोले अक्सिजन लिने र त्यो अक्सिजन मुटुमा पठाउने, मुटुले रगत मार्फत मस्तिष्कमा अक्सिजन पुर्याउने र मस्तिष्क स्वस्थ रहने। यसकारण हामी प्राणायामका विधिहरू अथवा श्वास प्रश्वास सम्बन्धी विधिहरू, फोक्सो मजबुत राख्नका लागि व्यायामहरू, त्यो किन गर्छौँ भन्दाखेरि अक्सिजन लिन। अक्सिजन फोक्सोले लियो भने मात्रै मुटुमा पठाउन सक्छ। मुटु स्वस्थ भयो भने मात्रै त्यसले मस्तिष्कमा पठाउन सक्छ। तर यी सबै चिजका लागि अक्सिजन त उपलब्ध हुनु पर्यो, नेचुरल अक्सिजन, जो हावामा। हामी संसारको जुनसुकै भागमा पुगौँ, जहाँ पुगौँ, त्यहाँ सबभन्दा पहिले हाम्रो कृतज्ञता हुनुपर्दछ त्यस भूमिबाट, त्यस ठाउँबाट हामीले जुन अक्सिजन लिइरहेका छौँ। यति बेला म व्यक्त हरेक हिसाबले भन्ने हो भने यस ठाउँले मलाई उपलब्ध गराएको अक्सिजन, जसमा म सास फेरिरहेको छु र जीवित छु। यदि यहाँ मलाई अक्सिजन उपलब्ध हुँदैन थियो भने तत्काल जीवनको अन्त्य हुन्थ्यो। त्यसका लागि वनस्पतिसँगको हाम्रो सम्बन्ध, आधा सास हामी फेर्छौँ, हाम्रो फोक्सोले फेर्छ, आधा सास वनस्पतिले फेर्छ, किनभने वनस्पतिले अक्सिजन उत्पादन गर्छ। त्यसकारण वनको महत्त्व छ। वनको महत्त्व भएपछि वन्य जन्तुहरूको महत्त्व छ। अबको मान्यता भनेको वन्य जन्तु, जीव जन्तु, वनस्पति र मानव जाति, यी सबैको जीवनको हक छ यस धरतीमा। त्यसकारण हामीले वनको सम्बन्धमा भनेका छौँ, एउटा बिल्कुल प्राकृतिक वन, जसलाई हामीले बेग्लै ढङ्गले प्रयोग गर्छौँ। अलिकति वन हामीले यस्तो राख्नै पर्दछ जहाँ प्राकृतिक हिसाबले नै त्यो वन बढ्न पाओस्, हुर्किन पाओस्, उम्रिन पाओस्, बढ्ने, बुढो हुने, ढल्ने, सड्न पनि पाओस्। सड्नेको पनि आफ्नो प्रक्रिया छ, त्यो नेचुरल प्रक्रियामै जान पाओस्। धमिराले पनि गुड्लाउन पाओस्, धमिराको पनि जिन्दगी त्यहाँ होस्, अरू सरीसृपहरूको जिन्दगी त्यहाँ होस्। आगलागीबाट त्यसलाई सुरक्षित राख्ने, तर त्यसलाई हामीले सबै जीव जन्तुहरूको अथवा बिल्कुल प्राकृतिक हिसाबकै त्यसको सर्कल उसले पुरा गर्न पाओस्, त्यस प्रकारको वन। अर्को वन्य जन्तुहरूका निम्ति, खास जीवका लागि, खास जनावरका लागि
खास प्रकारको वन क्षेत्र, खास स्पेसिस, खास बोट बिरुवाका लागिको वन क्षेत्र र केही समृद्धिका लागिको वन क्षेत्र, वातावरण सँगसँगै समृद्धि पनि। हामीले ध्यान दिनुपर्छ, अग्ला रुखहरू जरुरी छ। प्रकृतिले यत्तिकै अग्ला रुखहरू बनाएको होइन। बुट्यानले वर्षा गराउन सहयोग पुर्याउँदैन, अग्ला रुखहरूले वर्षा गराउन सहयोग पुर्याउँछ। त्यसकारण बुट्यानबाट मात्रै हरियाली मात्रै भएर पुग्दैन र अक्सिजन मात्रै आएर पनि पुग्दैन। अक्सिजन त अलिक साना साना रुखहरूले पनि आउँछ, तर वर्षा हुन फेरि ठुला रुखहरू चाहिन्छ। र विभिन्न यो प्रजातिहरू प्रकृतिले यत्तिकै सिर्जना गरेको छैन, जसलाई हामीले संरक्षण गर्न जान्नुपर्दछ, सक्नुपर्दछ र त्यसको सदुपयोग गर्न सक्नुपर्दछ। यस सम्बन्धमा हाम्रो वन मन्त्रालय, हाम्रा निकुञ्जहरू, आरक्षण क्षेत्रहरू, अरू सामुदायिक वनका क्षेत्रहरू र अरू विभिन्नले यस सम्बन्धमा असाधारण योगदान गर्नुभएको छ। तिनै योगदानको सन्दर्भमा आज हामी यो जूको कुरा गर्दैछौँ। जू सङ्कटमा पर्यो अहिले। यसभित्र रहेका जानवरहरूलाई, कर्मचारीलाई त हामी तनखा दिन्छौँ होला, थोरै भए पनि 50%। अब यी जनावरलाई त कोही पनि नआएपछि त 50% पनि हुँदैन, त्यो सङ्कटमा परेन। त्यसो भएर यिनलाई सङ्कटमा पर्न नदिनका निम्ति विभिन्न उपायहरू हामी गर्छौँ, जसमध्ये एडप्ट एन एनिमल को पनि हामीले चलायौँ, जस अन्तर्गत नजिकै गयो भने त्यति राम्रो मान्दैन, एडप्ट गरेपछि त अलिक राम्रो मान्नु परेन नि, नजिक गयो भने चाहिँ त्यति राम्रो मान्दैन। तैपनि यो हाम्रो अत्यन्त यसै धरतीमा जन्मिएको मान्छे चाहिँ संसारका कुना काप्चामा सबैतिर जन्मिएका छन्। यो एकसिङे गैँडा चाहिँ यहीँ जन्मिएको हो। यसको थलो चाहिँ मेरा त पुर्खा अन्त गएका भए पनि हुन्थ्यो होला, यसका पुर्खा न अन्त जान्थे न अन्त पैदा हुन्थे। त्यसकारण यो रैथाने भनेको यो धरतीपुत्र गैँडा अमेरिकामा जन्मिँदैन, अमेरिकामा बसोबास गर्न बसाइ पनि जाँदैन, डिबी पनि काट्दैन यसले, केही मतलब छैन। यसलाई नेपाल प्यारो छ, नारायणीको किनार प्यारो छ। त्यसकारण यो ओरिजिनल्ली नेपाली। हामी अन्तबाट माइग्रेट भएर आएका हुन सक्दछौँ विभिन्न समयमा विभिन्न ठाउँबाट, तर यो यहाँको प्राकृतिक रैथाने। अब हामीले जित्दै गयौँ, उसको ठाउँ अलिक सीमित गर्दै गयौँ, हामीले ल्याएर यहाँ खोरमा राख्यौँ। मान्छेले त अहिले सबै कुरा जित्दै आयो नि, जितिसक्यो, राज गरौँ दुनियाँमा। त्यसो भए पनि यसको हकको पनि हामीले ध्यान राख्नु पर्दछ। जो यस देशमाथि त यसको त पेटेन्ट राइट छ, यसको त दाबी लाग्छ। मोयानी हक होइन, हाम्रो मात्रै मोयानी हक हो, यसको त यो चाहिँ तलसिङ हो नेपाल। त्यसो भएर यसको संरक्षणका लागि मैले एडाप्टेसन गरेको छु। यसमा मैले अलिकति भन्नुपर्छ, यसलाई मैले एडप्ट गर्दाखेरि 1 महिनाको खाना म आफू निजी यसलाई खुवाउँछु, 1 वर्षको खाना सरकारको तर्फबाट खुवाइन्छ यसलाई। त्यसपछि चिडियाखानाले आफै खुवाउने स्तरमा पुर्याइन्छ र चिडियाखानाले आफै व्यवस्था गर्न सक्छ। यहाँ म त अघि विद्युतीय रथमा चढेँ, बग्गीमा। ज्येष्ठ नागरिकहरू आउँदा यस्तो विद्युतीय बग्गी चाहिने रहेछ। त्यसकारण सरकारको तर्फबाट 4वटा विद्युतीय बग्गी आजको दिनको विशेष उपलब्ध गराउन म माननीय मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु कि यहाँ 4वटा बग्गी प्रेग्नेन्ट महिलाहरू आउन सक्छन्, काखमा बच्चा भएका महिला आउन सक्छन्, हिँड्न नसक्ने बच्चा भएका महिलाहरू आउन सक्छन्,
बुढौती फुर्सदिलो हुन्छ, काम गर्न सकिँदैन। त्यसो भएपछि कहिले कहिले जू जाउँ जस्तो लाग्छ। 60 रुपियाँ सस्तो पाइदो रहेछ टिकट। त्यसो भएपछि आउँ लाग्न सक्ला। त्यस्तोहरूका लागि पनि कमसेकम गाडीले बाहिरसम्म ल्याउन सक्छ, गाडीभित्र जान सक्दैन। त्यसकारण यो विद्युतीय इलेक्ट्रिक कार्ड यो जरुरी छ भन्ने मलाई लाग्यो। 4वटा उपलब्ध गराइनेछ। यहाँ कोभिड छैन्जेलसम्म पारिश्रमिक दान गरेको हुनाले मेरो पारिश्रमिक आउँदैन। त्यसो भएर श्रीमतीको पेन्सनबाट खुवाउनुपर्छ यसलाई 1 महिना। खैर अब अरू साथीहरूले विस्तृत रूपमा अरू विषयमा चर्चा गर्नुहोला। म यस खुसियालीमा मेरो विचारमा यो 25 वर्ष पुरा भएर 26 वर्ष लागेकै हो जस्तो लाग्छ। सचिवजीले 26 वर्ष पुरा भएको भन्नुभयो, तर मलाई लाग्छ 25 वर्ष पुरा भएर 26 वर्ष लागेको 25औं वर्षगाँठ नै हो। किनभने जहाँसम्म मलाई लाग्छ यो हामीले 1996 मा सुरु गरेका थियौँ जस्तो लाग्छ। 1906 मा सुरु गरेका हौँ र 25 वर्ष पुरा भएको छ। अथवा यो 52 साल फागुनमा सुरु गरे हौँ, त्यसकारण जस्तो लाग्छ मलाई। जे होस् यो डिबेटको विषय भएन। हामीले यसलाई 26 वर्षै पुरा भएको भने 1 वर्ष कोभिडले खाएको हुनाले माइनस गरेको रजत जयन्ती भनेपछि रजत जयन्ती मनाउँ। म सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।